कहाँ जालास फेरि त जा गए नि तपाईलाई के मतलब आफूभन्दा ठुलो दाइसँग बोल्ने तरिका यही हो तेरो नमस्कार म कलाकार आशा बिक नमस्ते म कलाकार स्वस्तिका हमाल हामीले निकै मेहनत गरेर नन्द एपिसोड टेलिफिल्म लिएर आएका छौँ हेरेर सल्लाह सुझाव दिनुहोला है अनि हजुरहरूलाई हाम्रो टेलिफिल्म कस्तो लाग्यो कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला हजुरहरूलाई राम्रो लाग्यो भने हामी अर्को एपिसोड पनि लिएर आउनेछौँ अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त आमा कता जानुभएछ खाना खाने बेलामा त सबैजना सँगै आए हुन्थ्यो नि न भाउजू हुनुहुन्छ न बुवा नै हुनुहुन्छ कता गएछन् के होइन निर्मली खाना बनाउँदा नि एक्लै कर आएछस् अनि खाना त चुप लगाएर पकायो हुन्छ नि खाना पकाएपछि बोला त आइहाल्छ मामी खाना पाकिसक्यो खाना त पकाउन सक्नु भएन भएन पकाएको खाना समयमा खाना आउनुपर्छ नि अनि आमा कता गयो त खै त आमा कता जानुभएको गाउँतिर जानुभयो होला नि अनि आमा गाउँतिर जाँदा तँलाई नसोधिक्ने गयो कि हो र सधैँ आमाले खाना बनाउँथे आज तैँले बनाइछस् अनि एक दिन चाहिँ खाना बनाउँदाखेरि भाग मारे जस्तो कुरा रहेछस् घरमा आमा भाउजू हुँदाहुँदै मैले काम गर्नु परिरहेछ अनि जाँच पनि आउनला छ अब फेल भएपछि त बिग्रिस पढिनस् फेल भइस् भनेर मलाई कराउने होला यदि म यो वर्षमा फेल भइहालेँ भने नि मलाई कराउन पाउनु हुने छैन पढ्ने बेलामा घरकालाई खाना पकाउन घाँस काट्न घरको काम धन्दा गराउन ठिक्क परेछ अनि म कसरी पढ्ने पढ्ने समय हुनु पर्यो नि पढ्ने मान्छेले दिनभरि कामहरू रात त्यहाँ एकछिन पढेर पनि कति पास गरे छन् फर्स्ट इमेन्ट ल्याएको छन् दुनियाँ गरे छन् तँले एक दिन भात पकाउनु पर्छ यता कुराहरू चाहिँ तँ बिहार गएछ त दुनियाँ परिवार भात पकाएर खुवाउनु पर्छ अहिले केही नरिकन गएछु भने भोलि घर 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 कसरी खान्छेस् घरका केही सिकाएर छन् माइतीले बाबुमाने कस्ता बाबुमाले पाएर छन् कसरी भुर्काएर छन् भएर हाम्रोसँग दोष आउँछ हाम्रोसँग नाक काटिन्छ काम पनि सिक्दैन पढ्न नि पढ्ने एक दिन आमा नहुँदा भात पकाउँदा यत्रो मुख लाउनु पर्छ तैँले पढिरहेको छोरीलाई बिए बिए भने टाउको नदुखाउनुहोस् है बुवा फेरि मेरो पढाइ बिग्रिन सक्छ तपाईँले बिएको कुरा मात्र गरेर होइन अहिले बिहार दिइहाल्ने भनेर मैले नि कहाँ भनेको र यता खाना बनाउँदाखेरि दुनियाँ कुरा सुनाइर भोलि बिहार छिरी खाना पकाउनु पर्ला केही नजानी रहेछ भन्ला भनेर सुनाएको मात्रै हो तँलाई अहिले भर्खर बिहार दिन त मैले नि भनेको छैन एउटा कुरो अर्को बिहार दिन अब उमेर त लगभग भइसकेको छ नि एक दुई वर्ष दुई तिन वर्ष नहोला बिहा आखिर गर्नु त गर्नै पर्छ माग्न केटी माग्न आइसकेका छन् मान्छे मैले अहिले पढ्दैछ भनेर रोकेको छु गतिलो आयो ताल परे एक दुई वर्ष दिइ पनि हाल्न सकिन्छ गर्छु नि एक दुई वर्षमा बिए बिए जस्तो कुरा सोचेर गर्नुपर्छ छोरीहरू लक्क बढी भनेर पढाइ गरेर दिनै पर्छ र हाम्रो पनि त इच्छा चाहना हुन्छन् त्यही पनि पहिलाको जस्तो जमाना रहेन अहिले छोरीले पढे लेखेर माइतीबाट धेरै कुराहरू सिकेर गयो भने छोरीको घर बलियो हुनसक्छ भो धेरै मुख नचला बुढी गर्ने बसे नि बसिस् जमानाअनुसार चल्न सिक अनि साँच्चै आमा नि कता आउने बेला भयो दाई भाइ उठाएर भात खानु पर्ला भोक लागेको छ डाँडामाथि घाम आइसक्यो यो भाउजूलाई पनि अहिलेसम्म सुत्नु पर्ने म उठाएर आउँछु अरे एक दिन आमा पनि कता गएछ गाउँतिर बुहारी पनि अबेलासम्म सुतिछ एक दिन भात पकाउनु परेको यो छोरीले रडाको मत चाहिन्छ पर्पर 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 कराएको कराई मसँग मुख मुखेन आउँछ भाउजू ए भाउजू हजुर नानी डाँडामा घाम आइसक्यो अहिलेसम्म सुत्न लाज लाग्दैन मैले वहाँ खाना पनि पकाइसकेँ खाने बेला भइसक्यो खाना त पकाउनु भएन भएन खाना त आउनुपर्छ त समयमा अहिलेसम्म सुत्न लाज पनि नलाग्ने नानी मैले बिहानै दाइलाई भनेकी थिएँ आज मलाई सन्चो छैन है हजुर अलि अबेरसम्म सुत्छु होला भनेकी थिएँ दाइले पनि हुन्छ तिमी आराम गर भनेर जानुभएको थियो त भन्नु भएन र भाउजू सन्चो भएन भनेर हामीलाई पो भन्नुपर्छ त छोरा मान्छेलाई बिहान बिहान उठाएर काम गर्नुहोस् भन्न लाज लाग्दैन नाइ नानी
मैले दाइलाई उठाएर काम गर्न जानुहोस् भने कि होइन, मलाई सन्चो छैन अबेरसम्म सुत्छु है मात्रै भनेकी थिएँ, किन दाई तल गएर काम गरिरहनु भएको छ र? छोरा मान्छेले नि बिहान बिहान उठेर काम गर्छन् र? मैले सबै काम भ्याइसकेँ, गोबर सोर्ने दैलो लिप्ने सबै मैले गरिसकेँ, खाना साना सबै बनाएर तपाईँलाई खाना खाना आउनुहोस् भनेर उठाउन आएकी। अब खाना खाने विचार छ कि छैन भाउजू? ए हो र नानी, हिजो बेलुका पनि मैले खाना खाएकी थिइनँ, भोक त लागिरहेको छ, खाना पाकेको भए थोरै थालमा हालेर यही माथि नै ल्याइदिनुहोस् न त, है नानी? बिस्तारामै सुत्नु पर्ने जस्तो बिरामी त देखिनँ मैले, खाना खाने भए तलै आउनुहोस्, माथि पुर्याउन म सक्दिनँ, कसैको नोकर्नी होइन। दाई आएर दाइले ल्याइदिए भने ल्याइदिए, नत्र म ल्याउने बेला छैन, खुरुक्क तल आउनुहोस् खाना खान। मैले अघि पछि त हजुरलाई यसरी कहिले काम हराएकी थिइनँ, आज मलाई साह्रै सन्चो नभएर नै यहीँ माथि खाना ल्याइदिनुहोस् न त भनेकी हुँ। कुनै दिन तपाईँ पनि यसरी नै बिरामी हुँदा मैले यसरी वचन लगाएँ भने तपाईँको मन कति दुख्ला नानी? घर परिवारमा बसेपछि दुःख पर्दा एक अर्कालाई हेर्नु त परिहाल्छ नि। म जहिले बिरामी हुन्छु त्यही दिनदेखि जाला, तल उहाँ बुवा खाना खानको लागि पर्खिरहनु बाहा, छिटो हिँड्नुहोस् खाना खानालाई। तपाईँ जानुहोस् नानी, म बिस्तारै उठेर आउँछु। ल ल म अहिले जान्छु, घरिघरि खाना खानको लागि बोलाउन आउनु नपरोस् है। तिमीले हिजोदेखि सँगसँगै भनिरहेको थियौ, तिमी आराम गर्दै गर न, अब काम भनेको त बहिनी र आमाले गरिहाल्छ, म पनि यसो हातमुख धुँदै गर्छु है। हुन्छ बुढा हजुर, म एकछिन सुत्छु, टाउको पनि बेसरी दुखिरहेको छ, फेरि घरमा आमा बुवाले यति बेरसम्म बुहारी किन उठिन भनेर नराम्रो पो सोच्नुहुन्छ कि। आमा बुवालाई भन्नुहोस् है बुहारीलाई आज सन्चो छैन भनेर। तिमी घरको बारेमा केही चिन्ता नगर, फेरि तिम्रो साथमा म पनि छु नि, बाबामा पनि नबुझ्ने हुनुहुन्न। ल ल हुन्छ हजुर, जानुहोस् न त। हुन्छ, तिमी राम्रोसँग आराम गर, अहिले तिमीलाई उठाउन म आउँछु है। आमा भर्खर उठेर मुख धुँदैछु, अनि हजुरलाई देखिन कहाँ जानु भएको थियो? कहाँ जानु नि, घरमा नुन तेल सिद्धिया थियो, नुन तेल यसो किनेर ल्याऊ भनेर त्यहाँ तल बजारसम्म गएको नि, तिमीहरू सबैजना सुतिरहेको थियौ, अनि त्यही भएर म चाहिँ गएँ, छोरीलाई चाहिँ खाना बनाए भनेर गएको थिएँ, बनाइ कि बनाइन। खोइ खाना त बहिनीले भित्र बनाउँदै होली नि, नुन तेल पनि सक्यो भन्नुहुन्छ, के हालेर खाना बनायो होली? अहिलेलाई त पुग्ने थियो नुन तेल, बेलुकालाई थिएन अनि त्यही भएर लिएर आएको। अब खाना त खा छैन होला, जाम खाना खान हिँड। ए जाम न त हिँड्नु, बहिनीले पनि खाना पकायो अलि। होइन यो निर्मला भाउजूलाई उठाउनु गयो कि कता गई, होइन छैन आइन। ए भन्दा भाउजूलाई सन्चो भएन अरे, अहिले आउनु न अरे, अब आमा पनि कता जानुभएको, अहिलेसम्म आउनु भएको होइन, दाई पनि कोठामा हुनुहुन्न, कहाँ जानुभयो थाहा नै भएन मलाई, अब हजुरले र मैले खाना खाने त होला नि। खाने हो पस्क, यी जहाँसुकै जाउँ, बाहिर जाने काम छ, खाएर जाने दुईवटा पस्क, पछि आएर खान्छन् चिसो पनि हुन्छ, दाल पनि पाक्यो। ल ल हुन्छ। ए खाना पनि पाक्यो अरे, पस्किने बेला भयो छोरी। ल आमा पनि आउनुभयो, आमाले पस्किनुहुन्छ। ए हुन्छ पस्क नि, हुन्छ पस्क न है, म थाकेर आएको छु। त्यही त भने कहिले कहिले तैँले पस्किनु हुन्छ नि, कहिले आमा मात्र पस्किनु होइन के, तपाईँ नै आउनु के, आमाले पस्केको खाना मिठो हुन्छ, आउनु आउनु म त्यहाँ बस्छु, आउनु छिटो। ए यसले नि नहुने नहुने कुरा गर्छ, खै चट्टै
अल्छी भएको होला नि आमालाई देखेर। आमालाई देखि छोरी अल्छी भइहाल्छ नि होइन आमा? सगभर त्यो सासूबुहारी मिल्दा खाना पकाउने होला क्या, एक दिन जसले खाना पकाउनु परेको थियो कर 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 गरेर मलाई बिहानभरि बस्नै दिइनँ। कहिल्यै खाना बनाएको भए पो उसलाई थाहा हुन्छ त, कहिल्यै बनाएको थिएन, आज बनाए छोरी भनेको थियो त्यही भएर करायो होला नि। त्यही त भात पकाए छोरी भनेर मात्रै के भने त्यहाँ कराएर कान फुटन्जेल कराइ बना खानै दिइनँ। अबदेखि त यसलाई सगभर भात पकाउनु नलाग, सासूबुहारीले पालोर पका बरु बाहिर जाने काम छ भने अहिलेपछि जा, बिहान भात पकाउने बेला नजा, सकिन्न। अनि तँलाई के भएको त आमा, बाहिर जानुभएको रहेछ यत्रो भएको मान्छेले त एक दिन खाना पकाउन सकिहाल्छ नि, फेरि भाउजू पनि बिमारी थियो। छन् बिरामी, हेर न आफ्नो बुढी भनेर ढाकछोप गर्नुभएको, खाना पकाउनु पर्छ भनेर सब नाटक हो, हामीलाई थाहा छैन। खाना त जसले जे गरे नि, जति नाटक गरे पनि खाना त लास्टमा मैले नै बनाउनु पर्यो। भयो भयो, खाना बनाइहालिसेस्, भइगयो नि, चुप लागेर पकाएकी भए नि हुन्थ्यो। अनि बुहारी खोइ त भाउजू? खोइ, अघि मैले खाना खानको लागि बोलाउन गएको थिएँ, तल आउन सक्दिनँ नानी, मलाई यहीँ माथि ल्याइदिऊ भन्दै हुनुहुन्थ्यो, म त सक्दिनँ खाना ल्याउनको लागि भनिदिएको, अब दाइले लगिदिए लगिदिन्छन्, म त लग्दिनँ। ए बुहारी उठेर आइछ त ऊ, अब कसैले पनि खाना पुऱ्याउनु लानु पर्दैन, आफै आइसके, बस बुहारी बस। हजुर यता बस्नुहोस् न, म त्यता बस्छु। बस खाना हाल्नु न आमा, कस्तो भोक लागिसक्यो। मैले खाना नपकाए पनि छोरीले मिठो पकाइन्छ खाना त, यस्तो हो नि छोरी मान्छेले पकाउनु पर्छ नि, गर्नु पर्छ, अर्का घरमा गएपछि पछि फेरि गाह्रो हुन्छ, सिक्न पर्यो नि। हो नि आमा, हुन त रिसाइ रिसाइ भए पनि खाना त मिठो बनाउँछ। अब रिसाइ रिसाइ भए पनि यसलाई नै पकाउनु लाउनुपर्छ। पकाउँछु क्या डेली। धन्न आज यसो घैँटामा घाम लागेर मिठो खाना बनाएछ। तपाईँको ससुरलाई त बिहानभरि सुता राख्नुभयो क्या अरे, अब घरमा आमा पनि हुनुहुन्थ्यो नि, अब मैले त पकाउनु पर्ने खाना अनि पकाइहालेँ। लु भयो भयो, झगडा नगर तिमीहरू दाजु बहिनी, कति झगडा गर्छौ, खाने बेला त कम्तीमा आरामले खाऊ न, आनन्दले खाऊ। भात पकाउनु अल्छी लागेर होला, बिरामी भयो भनेर सुतिरहेको थियौँ, अब अर्खाले पकाएर दिएपछि एक थाल पनि हुसुर्दो रहेछ क्या अरे। होइन त कति प्यार प्यार गर्छ, खाने बेला त चुलाएर खान, त्यसलाई त भनेर लाउनु क्या, जति भने नि लाउनु न, अहिले चाहिँ त्यही भाउजू हो, अब हामी 10-20 वर्षपछि मरे भने अनि त्यही भाउजू कहाँ आएर भाउजू भन्दै आउनु त हो नि, अरू कोही कसले हेर्छ तँलाई आएर खाना दिन्छ, उही भाउजू हो, दाइले मैले दिएर नि हुन्न, भान्सामा भयो नि भाउजू हो, भाउलाई कहिले नि रिसाउनु पार्न हुन्न, बरु दाइसँग केही भन्नु पर्यो, दाइलाई भने ठिकै छ बरु, कहिले काहीँ आज एकैछिन बिरामी भएको त हो नि, अहिलेसम्म कहिले बिरामी भयो त्यतिर भाउजू, अब नभइकन नाटक गर्ने भाइ, हिजो अस्ति नि गर्थ्यो होला, आज मात्रै एक दिन मात्रै नाटक त गर्दैन। तपाईँ कि त प्यारी बुहारी हो, अब बुहारीको पछि लिइहाल्नुहुन्छ नि, अब मलाई पो आफ्नो ठान्नुहुन्न त, अर्कालाई काख आफ्नालाई पाखा भनेको यही हो। हेरेर बोलेको बाउसँग बोल्ने तरिका त्यही हो, भाउजूले पनि बा आमा दाई सब छोडेर घर छोडेर माइत छोडेर आएछ, अनि उसलाई एक रात बिरामी भएर सुति भन्नेमा जे पाइ त्यही भन्नुपर्छ। होइन नानी, तँ पनि त भोलि अर्काकी बुहारी हुन जान्छेस् नि, त्यो भाउजूलाई कति खेदो गर्छेस् नानी, तैँले देख्नै सक्दिनस् त के भएको तँलाई, तँलाई नि भोलि अर्काको घरमा गएपछि त्यसै गरे भने त के गर्छेस् भन् त। त्यस्तो गर्नु नगर्नु तँलाई, त्यो भाउजूले के गरेकी छ र के भनेकी छ भन् त, केही नराम्रो भनेकी छ भने हामीलाई भन्, होइन भने यस्तो खेदो नखन् तँ भाउजूको।
बढेकी छोरी होस् यति साह्रो उताउली नबन। भोलि हाम्रो सेखापछि त माइती भनेर नै दाजु भाउजू भनेर तैँले यहाँ आउन पर्छ यो घरमा। त्यो सोचे कि छेस् तैँले कहिल्यै? भयो, पराय पराय भनेर धेरै नभन्नुहोस्। त्यही पराय घरको छोरी आयो भनेर आफ्नै घरकी छोरीलाई हजुरहरूले कति हेला गर्नुभएछ। कुन दिन जुरुक्क उठेर गइदिन्छु यो घरबाट अनि मलाई थाहा हुन्छ। जानु बेला जान त कहाँ जाने हो? खाने बेला पनि सुखसँग खान दिन्न, पोती बासको त धेरै राम्रो पनि हुन्न। यो भाउजूले गर्दा बेकारमा मैले गाली खाएँ। त्यही सुतेको सुतै भए हुन्थ्यो नि, के खाना खाना खानाउनु पर्यो। बास बहिनी, यो भन्दा धेरै नबोल, कमसेकम खाना खाने बेलामा सुखसँग त खाना दिल। फेरि तँलाई भाजु आएर के नराम्रो गरेको छ र? भाउजु आएर तेरो पुरै घरबारी बिग्रा जस्तो भयो नि तँलाई? भयो भयो छोरा, नकरा, यसको बुद्धि कहिल्यै आएन र सुध्रेन पनि। लैजा यी भाँडा बाहिर लगेर भिजा। मैले के किन भनेको थिएँ र? यी सब भाँडा माझ्नु पर्छ भनेर बाहिर पारेर भित्र गएको हेर त बुक चलाएको। बुढी, तिमी रिसाएर यहाँ आएर बसिक्यो, के भयो र तिमीलाई? बुढा हजुर, म रिसाएकी छैन, म रिसाएर आखिर हुने के नै रहेछ र? एक दिन सन्चो नभएर सुत्दाखेरि त घरकाले यतिसम्म गरे, म कुनै दिन थलै परेर हिँड्नै नसक्ने भएँ भने मेरो हालत के होला? हो, मलाई थाहा छ तिमी बिमारी छौ भन्ने कुरा। फेरि बहिनीले दुई चार शब्द बोली भन्दैमा तिमीले यसरी मन दुखाउनु हुन्न नि। अब तिमीलाई माया गर्ने म, बाउ, आमा छँदैछौ नि, तिमी किन पिर गर्छौ? हो, मलाई सासू ससुराले हजुरले धेरै माया गर्नुभएको छ, तर नानीले त्यति धेरै वचन लाउनुहुन्छ। तपाईँले त भन्नुहुन्छ नि मेरो बहिनी सानै छे, बुद्धि आएको छैन भन्नुहुन्छ। त्यति सानै बहिनीले यति धेरै वचन लाउने कुराहरू कहाँबाट सिकेर आउनुभयो? तपाईँ आफै भन्नुहोस् त। हुन त हजुरको बहिनी हो, जति धेरै बढे पनि आफूलाई सानै लाग्छ। छोडिदिउ यी कुराहरू, जबसम्म श्रीमान आफ्नो साथमा हुन्छ छोरीछोरीले केही दुःख पाउन्न। फेरि तिमी मलाई भनेर आग्यो, मेरो परिवारलाई भनेर होइन। यदि मैले यो घरबाट हात निकाल्यो भने मेरो परिवारले तिमीलाई बुहारी भन्न सिकेला नि त। हेर त कति फरक छ श्रीमान हुनुमा र नहुनुमा। फेरि मैले त्यो तिमीलाई मेरी बनाएर राखेको छु नि, फेरि घर परिवारले के भने भन्दैमा यसरी किन चित्त दुखाउँछौ? मलाई थाहा छ श्रीमानको महत्त्व कति हुन्छ भनेर। हजुरको आमाले पनि हजुर अगाडि पर्दा मात्रै त हो नि राम्रो व्यवहार गरे जस्तो गर्ने। हजुर दायाँ बायाँ लाग्यो कि मलाई यातना दिन सुरु गर्नुहुन्छ, कहिले राम्रो गर्नुहुन्न। मलाई थाहा छ यो घरमा के भइरहेछ भन्ने कुरा। यो सब त्यही बहिनीको कारणले गर्दा हो हाम्रो घर भाटिएको। हजुरको बहिनी हो, हजुरकै बाबामा हुनुहुन्छ, हजुर आफै सम्हाल्नुहोस्। म त यो घरको बुहारी नै हुँ, अर्काकै छोरी हुँ, त्यही भएर अर्काकै छोरीको व्यवहार गरिराख्नु भएको छ। मेरो के नै हक लाग्छ र? अधिकार लाग्ने भनेको हजुरसँग मात्रै हो। कसले भने तिमीलाई यो घरमा अधिकार छैन भनेर? तिमीलाई यो घरको पुरै अधिकार छ, फेरि तिमी यो घरकी लक्ष्मी हौ, यो घर बनाउने भत्काउनेमा सब तिम्रो हात छ। त्यसैले बरु धेरै चिन्ता नगर, जाउँ नि भित्र। छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई, बाह्र भाइ छोरा तेह्र भाइ नाति, बुढा धोग्रो काँधै माथि भनेको यही हो। हेर्नुहोस् त छोरीको गति ढङ्ग बेहोरा, अर्का घर जाने बेला भइसक्यो, ती दाजु भाउजूलाई देखिसन्न भनेको। छोड्दै काटे ती कुरा,
छोराछोरी भनेको त्यस्तै हुन्, सबैका त्यस्तै हुन्, हाम्रा मात्रै होइनन्, दसवटा उनीको पनि त्यही हालत हो। हाम्रा दुइटा छन् र पनि अब तिनै दुइटा नै स्वतः छन्। अब छोरी एक दुई वर्षमा बिहार गइहाल्ने, छोरालाई नि बुवाले यताउति मोडेर छुट्टिएर बस्ने होलान्, मोर्ने बेला तर म हो, तर म जसरी हुन्छ मिलेर भन्नुपर्छ, सुखसँग हाँसेर भन्नु पर्यो, जिन्दगी त्यसरी राम्रो हुन्छ। खै बुढो के हो के हो, मान्छेका सन्तान नभएर कति पीडामा छन्। हाम्रा यी भएका दुईटा सन्तानले पनि कति दुःख दिन सकेको हो सकेको हो। मान्छेका दस दसवटी छोरी हुन्छन् र पनि कति मिलेर हाँसेर मेलापात घाँस दाउरा गरेर हिँड्छन्। हाम्रो चाहिँ यो एउटी छोरीले घरै उठी बास लाउन लागि त्यही एउटी भएर त पुरपुरी छ नि, तिन चारवटी भएको अहिलेसम्म पहिला गइसक्थ्यो होला रिसादीले। अब एउटी भाउजू छ, त्यो भाउजूलाई त साथै जस्तो भएर मिलेर बस्न छोडेर देखिसन्न। खै के हो बुढो, म त छक्क पर्छु। अर्का घर जानु बेला भइसक्यो, अर्का घर गएर यसका बाबुआमाले केही सिकाएनछन्, केही अराएनछन् भनेर हामीलाई नै दोष आउँछ होला, गाली आउँछ होला, अनि त्यसलाई घरबाट माइतैतिर लखड्छन् होला। माइत हामी बाबुमा सोधा भएर स्वाच्छिएर खाना पल्केर बसेर यति भयो कि हो, घर बसे त आफूलाई पछि त गरेर खाँदै गरे बाटी छ नि बाटी त, हामीलाई सताउनु मात्रै सता कि हो, परेपछि गरेर खान्छे, दिमाग त छ अरू त, भाउलाई त्यत्रो थुत्रो खेलाएर बढ्न सक्दैन, काम गरेर खान सक्दिनँ, त्यो सबै बुझी छ, बुझी या बुझा कि हो, हामी सोझाको फाइदा उठा कि हो, घर बसी जसरी गरेर खान सक्छ। खै के हो यो छोरीको ताल देखेर नि म त छक्क पर्छु। पढे लेखेकी हुँ भन्छे, बुद्धि भन्ने एउटा छैन, दिमाग छैन, स्कुल दिनकै जान्छे, के पढेर आउँछे, स्कुल जान्छे कि कहाँ जान्छे, के गर्छे, खाली झगडा मात्रै गर्छे, दिमाग छैन, बुद्धि छैन, वाक्क लागिसक्यो मलाई त। त्यो बुहारी पनि बिरामी छु भने कि छ, अब कस्तो हुने हो, जुठा भाँडा बाहिर डङ्गै छन्, अब तपाईँ बस्दै गर्नु, म माझेर आउँछु है। चलो मान्छे, बुहारी त साँच्चै बिरामी छ कि जस्तै छ। कहाँ जालास फेरि त? जा गयो नि तपाईँलाई के मतलब? आफूभन्दा ठुलो दाइसँग बोल्ने तरिका यही हो तेरो? अझ अझ आफ्नो ठुलो मान्छेलाई त भन्छेस? तपाईँले मलाई बिना कारण किन हात उठाउनु भयो? तपाईँले चाहिँ मलाई हात उठाउनु हुने, मैले तपाईँलाई त भन्न नहुने? तपाईँ कुन ठाउँको राजा हो र मलाई हात उठाउने? हो हो म राजै हो, जस्तो भए पनि जेठफाट दाइ हो म, तेरो बाबुपछिको दाइ हो म। तैँले आज दाइसँग बोल्ने संस्कार यही हो तेरो? तैँले आजसम्म पढेको यही सिकेको छिस् होइन? फेरि तँलाई कुन मास्टरले पढाएको छ यस्तो संस्कार? हा भन् त, घरमै हुनुहुन्छ त मलाई पढाउने मास्टर मास्टर नि, बाहिर गएर मैले किन सिक्नु पर्यो? तपाईँहरूले सिकाइरहनु भयो त। तपाईँले यो चेलीलाई हात उठाएको एक दिन पाप लाग्नेछ, बुझ्नु भयो तपाईँले? लाग्छ मलाई पाप, तँलाई त अझ दुई चार थाप्रो अरू थाप्नु पर्ने होइन? तैँले त्यो भाउजूलाई किन देखि खान सक्दैनस्? कहाँ जानलाइस् भनेर सोद्धा मैसँग मुखमुख लाग्ने, तँलाई कहाँ जालिस् भनेर सोध्न नपाउने? म घरबाट एकछिन बाहिर निस्किन पनि नपाउने, कहाँ जानलाइस् भनेर सोधिहाल्नु पर्छ? तपाईँ र तपाईँको बुढी कुरा गरेर भइहाल्यो नि, मलाई किन सोध्नु पर्यो र मेरो किन चिन्ता मान्नु पर्यो तपाईँहरूले? भयो भयो धेरै मुखमुख नलाग, आजदेखि उपरान्त भाउजूमाथि ठाडो नजरले हेर्छ भने तेरो आँखा सँगै निकालेर फालिदिन्छु, बुझिस्? बहिनी होस् बहिनी ठाउँमा बस। तपाईँ दाई भाउजू पनि दाई भाउजूको ठाउँमा बस्नुहोस् न, तपाईँहरूले जस्तो संस्कार सिकायो म त्यस्तै संस्कार त सिक्ने हो नि। त नि एक नम्बरको घर बनाउनु भएको छिस्, भाउजूसँग मिलेर घर गरे पो घर बलियो हुन्छ त। होइन के भयो छोरी, अहिले फेरि यहाँ किन दाईसँग झगडा गरेर बसिछस्? के हुनु आमा, कहाँ जानलाइस् भनेर सोधेको मुखमुख लागेर हैरान। मलाई हेर्नु न, त्यत्तिकै हात उठाउनु भयो दाईले। त कुलाङ्गानीलाई त हात मात्रै उठाउने होइन, एक थप्पड घुम्ने गरिदिएको भए हुँदैन थियो? जति बेला पनि घरमा झगडा लगाएको छ, घर भान्न मात्रै खोजेको छ,
तीन फन्का घुम्ने गरिदिन सकिनस् अनि आउँथ्यो यो ठिक ठाउँमा। हान त हानेकै आमा, एक थपर हानेकै हो। त्यही भएर त ऊ गएका जस्तो आँसु झरिरहेको छ। जहिले सुर्दिला भन्यो, जहिले सुर्दिला भन्यो, अह कहिले हिँड्न सुर्दिने। तेरो यस्तै बेहोराले त कहिल्यै दाई भाउजूसँग राम्री हुन सक्दिनस्, गतिली हुन सक्दिनस्। कहिले त सुध्रेर दाई भाउजूको नजरमा राम्री बन्छेस। मलाई कसैको राम्री हुनु छैन, म जे छु आफ्नो ठाउँमा ठिक छु। न कसैको फोडेर हिँडेकी छु, न कसैको चोरेर हिँडेकी छु। म कोसँग डराउनु छ र? हेर न हेर, थुथु न चलाकी, तेरो यही बेहोराले चाहिँ हो के अघि दाईले झापड हानेको। हान्नु न हान्नु, सबै मिलेर मलाई मात्र हान्नु। हान्ने मात्र किन, आँसी ल्याएर काट्दिनु न। ओए त कहाँ जान लागेकी, खुरुक्क यहाँ भित्र गर बस, जा भित्र। छोरो अहिले ठिक गरिछस्, त्यसलाई एक झापु हानेर यसको बानी कहिले नसुध्रिने। त्यही त के आमा, आज नबोल्यो भोलि नबोल्यो, जति सम्झा नहुने। गर्दा गर्दै बहिनी त टोकामा टेक लगाइसक्यो, अब नसम्झाएर के गर्ने त आमा। फेरि बढेको बहिनी चित्त देखाउली भनेर आजसम्म मैले केही नभनेको। केही नभन्ने होइन छोरा, यसलाई त माइतामा हुँदै तल आउनु पर्छ। अर्काका घरमा गइसकेपछि त टोकसो गाली त हामीलाई नै आउने हो नि। त्यही भएर बेलैमा तल आउनु पर्छ यसलाई। खोइ आमा, जस्तो भए पनि बहिनी हो, नबिग्रिस् भनेर तल आउनु खोजेको। यो तमाउले जस्तो मलाई लाग्दैन। कहाँ जानु लागेको थिएँ? औ भित्र पठाउनु भयो हजुरले, भित्र गएर रोको अलि। रोए रोस्, रोएरै मर्छ भने मरोस्। अनि छोरा, बुहारी बिरामी थिए, कता गई त? ओछ्यानमा सुतिराखिस कि दबाई गर्न लगिनस्? अहिलेको भाइरल ज्वरो हो, आउने छोड्ने त गइरहेको छ। यदि भोलिसम्म बाटो हेर्नु परेको निको भन्छ भने जानु पर्ला अस्पताल। ए ठिक छ ठिक छ छोरो, बुहारी सुतिराखेकी होला, जाउँ आइज बुहारीलाई भेटौँ, यसो हेरौँ कस्तो भएछ। बाबा आमा हजुर जाँदै गर्नु, म एकछिन यतै बस्छु। बुहारी होइन तर अझै सन्च भएको छैन, कहिलेसम्म यो नाटक गरेर सुतिरहन्छेस? जहिल्यै सन्च भएन, जहिल्यै सन्च भएन भन्या छ, सुत्या छ। तेरो कारणले गर मेरो छोरीले कति झापड खाइसके, उसको दाजुको कति मैले गाली गरिसकेँ। के हो के तेरो पारा, सधैँभरि यसरी टाउको बाँधेर मात्रै यहाँ ओछ्याना बसेर पुग्छ? यो कसले गरिदिन्छ यो घरको काम? कसले हेर्छ गाई बाख्रा, घाँस पानी कसले गर्छ? यो त अति भोबुहारी। अब त आमा हजुरले पनि किन मलाई यसरी भन्नुहुन्छ? हजुरले त बुझ्नुहुन्थ्यो कि भनेको, हजुरले पनि बुझ्नु भएन है? हिजोदेखि म बिरामी भएर बेडमै बसिरहेको छु, तल जान पनि सकेकी छैन। बिरामी भएको बेलामा त बुहारी कस्तो छ, तिमीलाई के छ, के भएको हो भनेर पो सोध्नुपर्ने हो त आमा। मैले जन्म दिने बा आमा छोडेर हजुरहरूको साथमा आएको छु। जस्तो मलाई माइतमा बा आमाले गर्नुहुन्थ्यो त्यस्तै गर्नुहुन्छ होला सासु ससुराले भनेर सोचेर आएकी थिएँ। तँलाई कहिले पो सन्च भएको छ र? भित्राको भोलिपल्टदेखि त यत्तिकै बिरामीको बिरामी छस्। मेरी छोरीले सबै गाई बस्तु भित्र भान्सा खाना पकाउन यताउता सबै मेरी छोरीले गरेको छ। तँलाई सन्च कहिल्यै हुने होइन, तैँले खोइ केही गरेको देखाएको छैन। सबै हामी आमा छोरीले त गरेका छौँ अहिलेसम्म। यो घरमा बुहारी भित्राको र नभित्राको बराबरी भएको छ, अझ बढी तनाव भएको छ मलाई। म यो घरमा भित्रेर हजुरलाई त्यति नै तनाव बढेको छ भने बरु म यो घरबाट निस्केर गइदिन्छु, अनि तपाईँहरूलाई शान्त होला नि। म अर्काकै छोरी भए पनि यो घरको बुहारी बन्न आँकी हुँ। कमसे कम बिरामी हुँदा त एक गिलास पानी तताएर दिनुभएको भए पनि हजुरलाई त धर्मै लाग्थ्यो होला नि आमा। कहिले नानी आएर के भन्नुहुन्छ सुन्नै सक्दिनँ, मन दुखिरहेको छ। त्यही माथि मेरो सासु त यस्तो हुनुहुन्न भनेर सोचेको, हजुरले पनि आएर उति नै वचन लगाउनुहुन्छ, अनि मेरो मन कसरी मान्छ आमा? जसरी मनाउनु छ तेरो मन मना। तेरो कारणले मेरी छोरीले कति पिटाइ खाइसकी दाईको हातबाट। यस्तै हो भने त यो घरबाट निस्केर गएकै राम्रो मलाई चाहिँ। आमा भयो, म धेरै केही सुन्न सक्दिनँ, मलाई आज धेरै गाह्रो भएको छ,
हजुर जानुस्। ल ल तैँले जा भन्नु पर्दैन, त यहीँ सुत, यहीँ बस, यहीँ तेरो पहिले खाना ल्याइदिन्छ, खा यहीँ बस। तर मेरो छोरीलाई र मलाई चाहिँ खाना ल्याइदे नभन्नु, म गएँ। बुहारी। हजुर बुवा। तिमीलाई त सन्चो थिएन त, भाँडामा नपुलाएछौ। अब के गर्ने त, बिहान देखेको जुठो भाँडा यत्तिकै छन् बुवा, मान्नु परिहाल्यो नि। अहिले आमा र नानी आएर कराउन थाल्नुहुन्छ, जिउ सन्चो भए पनि नभए पनि घरको काम त गर्नु परिहाल्यो नि बुवा। भाँडा त सन्चो जान सन्जेल आएसन माझेकै थियो नि, यस्तो बिरामी हुँदा त आमा र छोरी भएर माझिएका नि हुन्थ्यो नि। नन्द त त्यस्तै भई भई, आमा बिले त्यस्तै गर्छे। जाऊ है भित्र जाऊ, अहिले आएर माझ्छन्। भयो बुवा, यति भाँडा माझेर सक्छु, अनि गएर आराम गर्छु नि म। यसको कारणले आज दाइले म माथि हात उठाउन पुग्यो, बा आमाको नराम्रो मात्र हुन पुगे। यसलाई त म आज छोड्दै छोड्दिनँ, आफ्नो बदला लिएरै छोड्छु। आज यसलाई चक्कु हानेर मारिदिन्छु, कसैले पनि थाहा पाउँदैन। न बच्च बाँसुरी न रन्च बाँस। यो के गर्दैछ? Oh.